व्हाइट हाउस बाहिर गोली चल्यो। अमेरिकी राष्ट्रपति कार्यालय व्हाइट हाउस अगाडि गोली चलेको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले पत्रकार भेटघाट गरिरहेकै बेला गोली चलेको थियो। गोली चलेको खबर पाएपछि केही बेर पत्रकार भेटघाट कार्यक्रम नै प्रभावित बनेको थियो। पत्रकार भेटघाटको क्रममा सुरक्षाकर्मीले ट्रम्पलाई केही भनेपछि उनी कार्यक्रम छोडेर भित्र अर्को कोठामा गएका थिए। करिब 9 मिनेटपछि राष्ट्रपति ट्रम्प बाहिर आएर पत्रकारहरूलाई गोली चलेको जानकारी दिएका थिए। उनले भने, मलाई लाग्छ स्थिति नियन्त्रणमा आइसकेको छ। ट्रम्पले पत्रकारहरूले दिएको जानकारी अनुसार अमेरिकी सेक्रेट सर्भिसका व्यक्तिहरूले एक हतियारधारी संदिग्ध व्यक्तिमाथि गोली चलाएका छन्। घाइतेलाई अस्पताल लगिएको छ। ट्रम्पका अनुसार व्हाइट हाउस बाहिर फेन्सिङ भएको स्थानमा गोली चलेको थियो। त्यो स्थानबाट वित्त मन्त्री र अर्का एक अधिकारीलाई त्यहाँबाट सुरक्षित स्थानमा लगिएको थियो। ट्रम्पले यो घटनालाई असामान्य स्थिति भनेका छन्। सिक्रेट सर्भिसका व्यक्तिहरूको ट्रम्पले प्रशंसा पनि गरे। ट्रम्पले भने, व्हाइट हाउसको बाहिर गोली चलेको थियो तर स्थिति पुरै नियन्त्रणमा आइसकेको जस्तो लाग्छ। साँच्चै गोली नै चलेको थियो र कसैलाई अस्पताल लगिएको छ। मलाई त्यो व्यक्तिको अवस्थाबारे जानकारी भने छैन। ट्रम्पले कोही व्यक्ति गलत उद्देश्य सहित आएको थियो वा थिएन भन्ने आफूलाई जानकारी नभएको समेत बताए। उनले यो घटनालाई दुर्भाग्यपूर्ण भन्दै अगाडि थपे, दुनियाँ सधैँ एक खतरनाक स्थानमा रहिरहेको छ। यो कुरा अनौठो भने होइन। यो घटनापछि ट्रम्पलाई प्रेस ब्रिफिङ रुमबाट बाहिर निकालेर उनको निवासमा कडा सुरक्षाका साथ लगिएको थियो। सोमबार व्हाइट हाउसमा राष्ट्रपति ट्रम्पले नियमित ब्रिफिङ गरिरहेका थिए। ब्रिफिङकै बीचमा गोली चलेको आवाज आएको थियो। उनी रोकिएर केही बेर सुने। सुरक्षा गार्डले कानमा केही भने, त्यसपछि उनी बाहिरिए। केही मिनटपछि व्हाइट हाउसको बाहिर सुरक्षाका लागि गोली चलाइएको भन्दै केही मिनटपछि उनी ब्रिफिङका क्रममा पुनः फर्किए। व्हाइट हाउसको बाहिर गोली चलेको हो, ब्रिफिङमा उनले भने। अहिले सबैतिर नियन्त्रित र ठिक देखिरहेको छ। त्यस्तै उनले सधैँ तुरुन्त र प्रभावकारी प्रतिक्रिया दिने सेक्रेट सर्भिसलाई धन्यवाद समेत दिए। घटनाको केही समयपछि सेक्रेट सर्भिसले ट्विटर मार्फत एक अधिकारी गोलीकाण्डमा संलग्न रहेको जानकारी दियो। साथै त्यसबारे अनुसन्धान चलिरहेको पनि जानकारी दियो। गोली चल्दा 2 जना पुरुष घाइते भएको र दुवैलाई अस्पताल लगिएको बताइएको छ। ती पुरुष निशस्त्र रहेको स्रोतलाई उल्लेख गर्दै सीएनएनले जनाएको छ। उक्त गोली एक बन्दुकधारीले व्हाइट हाउस नजिकै चलाएको र उनलाई समातिसकेको अधिकारीहरूले बताएका छन्। गोली चलेको भन्दै अकस्मात ट्रम्प ब्रिफिङबाट बाहिरिएका थिए। राष्ट्रपति ट्रम्पलाई गुप्तचर निकायका एक एजेन्टले विशेष जानकारी दिएपछि पत्रकार सम्मेलन बिचैमा छोडेर उनी बाहिरिएका थिए। उनको सुरक्षामा खटिएका ती एजेन्ट पत्रकारको प्रश्नको जवाफ दिइरहेका बेला स्टेजमा गएर ट्रम्पको कानमा केही भनिरहेका थिए। ट्रम्पले ओहो के भइरहेको छ भनेको सुनिएको बीबीसीले जनाएको छ। उनी यत्तिकैमा नियमित प्रेस ब्रिफिङबाट बाहिरिएका थिए। घटना हुँदा व्हाइट हाउस लकडाउन गरिएको थियो। सोमबारको ब्रिफिङको क्रममा पत्रकारले प्रतिक्रिया दिँदै अवस्था अहिले नियन्त्रणमा रहेको बताइएको छ। झन्डै 9 मिनेटपछि पोडियममा फर्किएका राष्ट्रपति ट्रम्पले गुप्तचर निकायका एजेन्टले आरोपित बन्दुकधारीलाई गोली प्रहार गरेको जानकारी आफूलाई प्राप्त भएको बताएका थिए। ट्रम्पले भने, व्हाइट हाउस बाहिर गोली चलेको हो, एकजनालाई अस्पताल लगिसकिएको छ। ती व्यक्तिको अवस्था र को हुन् मलाई थाहा छैन। गुप्तचर निकायले पनि गोलीकाण्ड भएको र थप विवरण आउन बाँकी रहेको जानकारी दिएको छ। यसअघि शनिबारको प्रेस ब्रिफिङमा उनको फ्याक्ट चेक अचानक प्रेस ब्रिफिङमा अन्त्य गर्दै बाहिरिएका थिए। शनिबार उनलाई एक पत्रकार भेटरान चोइस कार्यक्रम आफूले लागू गरेको विषयमा झुटो भन्दै प्रश्न गरेपछि ओके धेरै धन्यवाद भन्दै बाहिरिएका थिए। शक्तिशाली र समृद्ध नेपालको नवनिर्माणका लागि सचेत नेपाली महाअभियान। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू नमस्कार। म पुण्य प्रसाद प्रसाई। पेशाले म लेखक, प्रकाशक र उद्यमी। जे विशेषण भए पनि म तपाईहरू जस्तै यो देशलाई हृदयदेखि नै माया गर्ने एउटा देशभक्त नेपाली हुँ। नेपालको अस्तित्व खतरामा परेको यस घडीमा देशभक्तिको भावना नेपाली जनजनमा पुर्याउनु अति नै आवश्यक ठानेर हामीले म सचेत नेपाली नामक महाअभियान सुरु गरेका छौँ
र यसको संयोजकमा साथीहरूले मलाई तोक्नु भएको छ। यस महाअभियानको उद्देश्य भ्रष्ट र देशद्रोही लेन्डुपेहरूलाई नाङ्गेझार बनाउने मात्र होइन, राष्ट्रिय गौरवका आयोजना छिटो पूरा गर्न यो सरकारलाई दबाब दिनु र नेपाली स्वार्थसँग सम्बन्धित कुनै पनि घटनालाई ठिक ढङ्गले प्रस्तुत गरेर जनतालाई सचेत र चनाखो हुन प्रेरित गर्नुका साथै विश्वका कुना कुनामा पुगेर संसारको समृद्धि देखेका जनताको यति त नेपालमा हामी पनि गर्न सक्छौँ, नेपाल भन्दा सुन्दर त मलाई संसारमा कहीँ लागेन भन्ने जुन भावना छ त्यसलाई मूर्त रूप दिन र उहाँहरूलाई आफ्नो मातृभूमि फर्केर परिवारसँगै बसेर केही गर्न सक्ने उद्यमी हुन प्रेरणा दिनुका साथै नेपाल र नेपालीलाई माया गर्ने सकारात्मक सोच भएका मनहरूलाई गोलबद्ध गरेर नेपालको निर्माण गर्न यहाँको व्यथिति, विसङ्गति, भ्रष्टाचार र राष्ट्रद्रोही दलाल लेन्डुपे विरुद्ध लड्न एउटा विश्वसनीय, भरपर्दो र सशक्त आवाज निर्माण गर्नु हो, जुन आवाज सुन्न यो लम्पसारवादी सरकार पनि बाध्य बनोस्। हामीलाई यो देशका भ्रष्ट र लेन्डुपे नेता, भ्रष्ट र दलाल कर्मचारी टाठा बाठा बनेर विदेशीको पैसा खाएर परे देशै बेच्न पनि पछि नपर्ने विदेशी जासुसहरूले धेरै भ्रममा पारे। अब सचेत बनौं र अरूलाई पनि सचेत गराउँ। यो सचेत नेपाली महाअभियानको उद्देश्य सानो र सुन्दर नेपाल मात्र होइन, विशाल, शक्तिशाली र समृद्ध नेपालको नवनिर्माण हो। यसका लागि तपाईँ पनि भन्नुहोस्, म सचेत नेपाली। र यदि हामीसँग हातमा हात र आवाजमा आवाज मिलाएर यो देशको नवनिर्माणको यो महाअभियानमा सक्रिय बन्न चाहनुहुन्छ भने हामीसँग जोडिनुहोस्। यसका लागि कमेन्टमा म सचेत नेपाली लेखेर आफ्नो इमेल आइडी लेख्नुहोला। साथै हाम्रो ट्विटर ह्यान्डल म सचेत नेपालीलाई फलो गर्नुहुन र म सचेत नेपाली नामको फेसबुक पेज लाइक गर्नुहुन पनि हार्दिक अनुरोध गर्दछु। आउनुहोस् मिलेर नेपालको नवनिर्माण गरौँ, एकै स्वरमा भनौँ, म सचेत नेपाली, मेरो देश म आफै बनाउँछु। म आफ्नो प्यारो मातृभूमि नेपाल र नेपाली जनताको सेवामा मन, वचन र कर्मले समर्पित रहनेछु। देश र जनतालाई कहिल्यै धोका दिने छैन र धोका दिने गद्दारहरूलाई म छोड्ने पनि छैन। धन्यवाद। व्हाइट हाउस बाहिर गोली चल्यो। अमेरिकी राष्ट्रपति कार्यालय व्हाइट हाउस अगाडि गोली चलेको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले पत्रकार भेटघाट गरिरहेकै बेला गोली चलेको थियो। गोली चलेको खबर पाएपछि केही बेर पत्रकार भेटघाट कार्यक्रम नै प्रभावित बनेको थियो। पत्रकार भेटघाटको क्रममा सुरक्षाकर्मीले ट्रम्पलाई केही भनेपछि उनी कार्यक्रम छोडेर भित्र अर्को कोठामा गएका थिए। करिब 9 मिनटपछि राष्ट्रपति ट्रम्प बाहिर आएर पत्रकारहरूलाई गोली चलेको जानकारी दिएका थिए। उनले भने, मलाई लाग्छ स्थिति नियन्त्रणमा आइसकेको छ। ट्रम्पले पत्रकारहरूले दिएको जानकारी अनुसार अमेरिकी सेक्रेट सर्भिसका व्यक्तिहरूले एक हतियारधारी संदिग्ध व्यक्तिमाथि गोली चलाएका छन्। घाइतेलाई अस्पताल लगिएको छ। ट्रम्पका अनुसार व्हाइट हाउस बाहिर फेन्सिङ भएको स्थानमा गोली चलेको थियो। त्यो स्थानबाट वित्त मन्त्री र अर्का एक अधिकारीलाई त्यहाँबाट सुरक्षित स्थानमा लगिएको थियो। ट्रम्पले यो घटनालाई असामान्य स्थिति भनेका छन्। सिक्रेट सर्भिसका व्यक्तिहरूको ट्रम्पले प्रशंसा पनि गरे। ट्रम्पले भने, व्हाइट हाउसको बाहिर गोली चलेको थियो तर स्थिति पुरै नियन्त्रणमा आइसकेको जस्तो लाग्छ। साँच्चै गोली नै चलेको थियो र कसैलाई अस्पताल लगिएको छ। मलाई त्यो व्यक्तिको अवस्थाबारे जानकारी भने छैन। ट्रम्पले कोही व्यक्ति गलत उद्देश्य सहित आएको थियो वा थिएन भन्ने आफूलाई जानकारी नभएको समेत बताए। उनले यो घटनालाई दुर्भाग्यपूर्ण भन्दै अगाडि थपे, दुनियाँ सधैँ एक खतरनाक स्थानमा रहिरहेको छ। यो कुरा अनौठो भने होइन। यो घटनापछि ट्रम्पलाई प्रेस ब्रिफिङ रुमबाट बाहिर निकालेर उनको निवासमा कडा सुरक्षाका साथ लगिएको थियो। सोमबार व्हाइट हाउसमा राष्ट्रपति ट्रम्पले नियमित ब्रिफिङ गरिरहेका थिए। ब्रिफिङकै बीचमा गोली चलेको आवाज आएको थियो। उनी रोकिएर केही बेर सुने। सुरक्षा गार्डले कानमा केही भने, त्यसपछि उनी बाहिरिए। केही मिनटपछि व्हाइट हाउसको बाहिर सुरक्षाका लागि गोली चलाइएको भन्दै केही मिनटपछि उनी ब्रिफिङका क्रममा पुनः फर्किए। व्हाइट हाउसको बाहिर गोली चलेको हो, ब्रिफिङमा उनले भने। अहिले सबैतिर नियन्त्रित र ठिक देखिरहेको छ। त्यस्तै उनले सधैँ तुरुन्त र प्रभावकारी प्रतिक्रिया दिने सिक्रेट सर्भिसलाई धन्यवाद समेत दिए। घटनाको केही समयपछि सिक्रेट सर्भिसले ट्विटर मार्फत एक अधिकारी गोलीकाण्डमा संलग्न रहेको जानकारी दियो। साथै त्यसबारे अनुसन्धान चलिरहेको पनि जानकारी दियो। गोली चल्दा 2 जना पुरुष घाइते भएको र दुवैलाई अस्पताल लगिएको बताइएको छ। ती पुरुष निशस्त्र रहेको स्रोतलाई उल्लेख गर्दै CNN ले जनाएको छ। उक्त गोली एक बन्दुकधारीले व्हाइट हाउस नजिकै चलाएको र उनलाई समातिसकेको अधिकारीहरूले बताएका छन्। गोली चलेको भन्दै अकस्मात ट्रम्प ब्रिफिङबाट बाहिरिएका थिए।
राष्ट्रपति ट्रम्पलाई गुप्तचर निकायका एक एजेन्टले विशेष जानकारी दिएपछि पत्रकार सम्मेलन बिचैमा छोडेर उनी बाहिरिएका थिए। उनको सुरक्षामा खटिएका ती एजेन्ट पत्रकारको प्रश्नको जवाफ दिइरहेका बेला स्टेजमा गएर ट्रम्पको कानमा केही भनिरहेका थिए। ट्रम्पले ओहो के भइरहेको छ भनेको सुनिएको बीबीसीले जनाएको छ। उनी यत्तिकैमा नियमित प्रेस ब्रिफिङबाट बाहिरिएका थिए। घटना हुँदा व्हाइट हाउस लकडाउन गरिएको थियो। सोमबारको ब्रिफिङको क्रममा पत्रकारलाई प्रतिक्रिया दिँदै अवस्था अहिले नियन्त्रणमा रहेको बताइएको छ। झन्डै 9 मिनेटपछि पोडियममा फर्किएका राष्ट्रपति ट्रम्पले गुप्तचर निकायका एजेन्टले आरोपित बन्दुकधारीलाई गोली प्रहार गरेको जानकारी आफूलाई प्राप्त भएको बताएका थिए। ट्रम्पले भने व्हाइट हाउस बाहिर गोली चलेको हो, एकजनालाई अस्पताल लगिसकिएको छ, ती व्यक्तिको अवस्था र को हुन् मलाई थाहा छैन। गुप्तचर निकायले पनि गोलीकाण्ड भएको र थप विवरण आउन बाँकी रहेको जानकारी दिएको छ। यसअघि शनिबारको प्रेस ब्रिफिङमा उनको फ्याक्ट चेक अचानक प्रेस ब्रिफिङमा अन्त्य गर्दै बाहिरिएका थिए। शनिबार उनलाई एक पत्रकार भेटरान चोइस कार्यक्रम आफूले लागू गरेको विषयमा झुटो भन्दै प्रश्न गरेपछि ओके धेरै धन्यवाद भन्दै बाहिरिएका थिए।